हाम्रो मिडिया साथीहरू, क्रिकेट प्रशंसकहरू तथा आदरणीय अतिथिज्यूहरूलाई अनिल कुमार शाह फ्रम जनकपुर बोल्स. सो ओके, आई थिङ्क यहाँ आफ्नो माइक हुनु माइक छ, तपाईँहरूले पास गर्न सक्नुहुनेछ जसलाई क्वेसन. राम्रो भइरहेछ, जो मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ. एनपिएससी 8-9 डेज तर प्रिपेयर गरिरहेको थियो होइन, जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नु भएको छ हामीलाई होइन. अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा. सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी. च्यालेन्ज बिकज एभ्रीबडी हेज टु गो टु देयर रिस्पेक्टिभ होम प्लेसहरूमा, बट लेटर अन वी अल वर भेरी युज टु विथ द कन्डिसन एन्ड अब भोलिदेखि सुरु भइरहेछ. सो प्रिपरेसन चाहिँ हामी काठमाडौँमा आएर मात्र सुरु गऱ्यौँ, त्योभन्दा अगाडि हामीसँग त्यस्तो उता ग्राउन्ड एभाइलेबल पनि थिएन र हामी यहीँबाट सुरु गऱ्यौँ अफिसियली क्याम्प चाहिँ काठमाडौँमा. अनि त्यसपछि हाम्रो एउटा प्र्याक्टिस क्याम्प पनि भयो, त्यसमा पनि राम्रो भयो. अब एनपिएलको लागि एज अ टिम वी आर भेरी मच रेडी, हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट 1 महिनादेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ. हामी वसन्त घट्टा जति हामीले ट्रेनिङ गरेर आएको अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ. 1 विक र मलाई एकदम खुसी लाग्यो कि कर्णालीको जति पनि हामीले चाहे ट्यालेन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, दे आर अल ट्यालेन्टेड. अनि त्यसमा कमी नै छैन र अरू पनि प्रश्नहरू होला हाम्रो मिडिया साथ. अब आगामी दिनमा पनि अझ माथि पुग्छ नेपालको क्रिकेट भनेर आशा गर्दछौँ. सो अलिकति टाइम अब चाहिँ एकचोटि फोटोको लागि जोइन गरिदिनु भनेर म हाम्रो प्रमुख धेरै बढिरहेको छ, चर्चा भइरहेको छ भन्ने कुराहरू आइरहेको छ. यहाँहरूले पर्सनली योभन्दा अगाडि पनि नेपालमै भएका फ्रेन्चाइजहरू पनि खेल्नु भएको रहेको छ. यो एनपिएललाई चाहिँ तपाईँहरूले चाहिँ पर्सनली कसरी फरक पाउनु भएको छ कि छैन, फरक पाउनु भएको छ भने के फरक? स्टेडियममा भर्खरै हामी रिभ्यू गरेछौँ, अनभिल गरेछौँ हाम्रो मास्कट अफ वेल द मेजेस्टिक स्नो लेपर्ड एन्ड द अफिसियल मास्कट अफ द सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग. द मास्कट इज अ ट्रु सिम्बल अफ वाट द लिग स्ट्यान्ड्स फर, एनर्जी, युनिटी एन्ड एक्साइटमेन्ट. Alikati, Zorbaat, Tali, please. I think this energy we have to match. We have to match the captain's energy, the team's energy, and of course our mascot, Jeet. फ्रेन्चाइज लिगहरू खेलिरहँदा चाहिँ आफ्नै कन्ट्रीको एउटा पर्मानेन्ट रूपमा एउटा फ्रेन्चाइज लिग होस् भन्ने चाहिँ पहिलेदेखि नै एउटा चाहना थियो. साथै अब जसरी हामी बाहिरको कन्ट्रीको लिगहरू खेल्न जान्छौँ, त्यसरी नै बाहिरको फ्रेन्चाइज लिगको हामीसँग खेल्ने साथीहरू पनि यहीँ आएर खेलोस् भन्ने पनि एउटा आश थियो, जुन चाहिँ आइगेस अहिले पुरा भएको छ. र अहिले नै मैले अघि नै भने जसरी नै धेरै नै एक्सपेक्टेसन्स अहिलेदेखि नै नराखौँ होइन, आउने 3-4 वर्षमा वेयर वी स्ट्यान्ड एज ए होल, लाइक एनपिएल कहाँ स्ट्यान्ड गर्छ 3-4 वर्षपछि होइन, अनि त्यसले नै डिसाइड गर्छ कि हाउ फार वी हेभ कम थ्रु. अनि आई गेस इट्स वान अफ द ड्रिम कम ट्रु मोमेन्ट फर मी एज वेल टु हेभ फिचर इन आवर ओन फ्रेन्चाइज लिग. अनि वी अल वन्ट इट टु ग्रो एन्ड ग्रो. पहिला जति पनि फ्रेन्चाइज लिगहरू भयो उहाँहरूले गर्दा पनि अहिले त्यो स्ट्यान्डर्ड जुन उहाँहरूले मेन्टेन गर्नुहुन्थ्यो त्यसलाई पनि अझै त्योभन्दा राम्रो गर्नुपर्ने जरुरी नै थियो होइन. एन्ड इट वाज ए बिग च्यालेन्ज फर क्यान एज वेल, अनि उहाँहरू चाहिँ त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढेर अहिले वी अल क्यान सी कि हामी कहाँ स्ट्यान्ड गरिरहेको छौँ. सो यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ त्यो पनि एकदम जरुरी हुन्छ. साथै अब
डेफिनेटली चेन्ज इज मस्ट होइन चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा सो पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन तपाईँहरू एज अ मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी क्यानले गर्नु र अरू कुनै कम्प्लेन गर्नुमा आई थिङ्क एकदम धेरै डिफ्रेन्स छ र मैले त्यो हाइपको कुरा गर्दाखेरि आई थिङ्क एकदमै भनौँ योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुतकै हेर्नुहुन्छ आई थिङ्क एनपिएलको मात्र कुरा छ र आई थिङ्क स्टार स्पोर्ट्सदेखि लिएर सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ आई थिङ्क त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र आई थिङ्क एकदमै राम्रो मुभ हो क्यानको र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ सायद अब मेरो अलिक धेरै हुन्छ होला तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ सो अहिले यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग अब जे पनि प्लानिङहरू भइरहेछ म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर उसले कसरी टिमलाई लिड गर्नुपर्छ भने हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई भोलिको दिन हाम्रो प्रतीक्षाको दिन नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024 हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास जसमा यहाँहरू सबैको सहयोग छ दिल खोलेर सहयोग गरिराख्नु भएको छ त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई सम्पूर्ण शुभचिन्तकहरूलाई सम्पूर्ण खेल प्रेमी क्रिकेट प्रेमी सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र ओभरअल आठवटै टिमको तयारीको बारेमा टिम क्याप्टनहरूले भनिसक्नु भएको छ मिडियाले पनि फलो गरिराख्नु भएको छ मलाई लाग्छ राम्रै तयारी भएको छ र क्यानको तर्फबाट गर्नुपर्ने तयारी सबैजना एउटा हाम्रो भेन्यु छ टियो इन्टरनेसनल क्रिकेट मैदान यसमा चाहिँ देखिरहनु भएको छ आज राति पनि मलाई लाग्छ अपरेसनको साथीहरूले रातभरि तयारी गर्नुहुन्छ भोलि 12:15 मेबी फर्स्ट अफ अल ड्रप हुन्छ त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ गभर्निङ काउन्सिल पारस खड्का पदम खड्का र सुदीप शर्मा तिनजनाको अधिकार सम्पन्न एउटा टिम छ उहाँहरूले चाहिँ धेरै मिहिनेत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ सबै कुराको तयारी भएको छ तर मिडियाका साथीहरूको चासो हुनसक्छ भोलि फर्स्ट म्याच ओपनिङ म्याच प्राइज मनी कति अन्य अन्य कुरा पनि के हो भन्ने कुरामा उहाँले चाहिँ क्वेसन गर्न छोड्नु भएको हो कि या वेटिङमा हुनुहुन्छ त्यसबारेमा मेबी आज साथीहरू छलफल गरेर प्रेस रिलिज मार्फत आज नै यहाँहरूलाई यसबारेमा जानकारी गराइनेछ र बाँकी फेरि पनि माया गर्नुहोस् भोलि उद्घाटन म्याचमा उद्घाटन सत्रमा सबैलाई स्वागत छ बेस्ट विशेष फर टुमारो दुईवटा टिम विराटनगर र जनकपुर दुईजनाको प्रतिस्पर्धा दुइटै एउटै चेयरमा एउटै सभामा बसेका छन् क्याप्टन उहाँहरूको अन द ग्राउन्ड प्रतिस्पर्धा एनपिएलको हाइट त्यसैबाट निर्धारण हुन्छ जस्तो लागेको छ शुभकामना दुईवटा टिमलाई सबै आठवटै टिमलाई सबैलाई धन्यवाद नमस्कार